नमस्कार, रोशी अनलाइन टीवी में यहाँ सम्पूर्णलाई स्वागत छ। आजको कक्षा लिन उपस्थित भइसकेको छु म श्रीबिन्दवासिनी माध्यमिक विद्यालय को विज्ञान शिक्षक दिनेश दा। हामीले यस कक्षा को अघिल्लो श्रृंखला में कक्षा 9 को विज्ञान विषय को रसायन विज्ञान खंड को दोस्रो पाठ रासायनिक प्रतिक्रिया को बारे में चर्चा गर्दै थियौं। हामीले अघिल्लो कक्षा में रासायनिक प्रतिक्रिया भनेको के हो र सूत्र समीकरण शब्द समीकरण को बारे में चर्चा गरिसकेका छौं। हामीले उक्त कक्षा में संतुलित रासायनिक समीकरण को बारे में थोड़े चर्चा गरेका थियौं। आज हामी त्यही प्रसंगलाई अगाडि बढाउँदै छौं। संतुलित रासायनिक समीकरण संतुलित रासायनिक समीकरण बैलेंस्ड केमिकल रिएक्शन। हामीले अघिल्लो कक्षा में संतुलित रासायनिक समीकरण भनेको के हो भन्ने बारे में चर्चा गरिसक्यौं। आज हामी संतुलित रासायनिक समीकरण कसरी लेख्ने त्यो तरीका को बारे में चर्चा गर्ने छौं। संतुलित रासायनिक समीकरण लेख्ने तरीका संतुलित रासायनिक समीकरण लेख्ने तरीका विद्यार्थी भाई बहिनीहरू, जब रासायनिक प्रतिक्रिया हुन्छ त्यसमा हामीले प्रतिक्रियारत पदार्थहरूमा संगठन साटफेर विघटन लगायतका प्रक्रियाहरू भई नयाँ पदार्थ उत्पादन हुन्छ भनेर पढिसकेका छौँ। के रासायनिक प्रतिक्रियाको क्रममा पदार्थको पिण्ड नष्ट हुन्छ त? वास्तवमा रासायनिक प्रतिक्रियाको क्रममा एउटा पदार्थ परिवर्तन भएर अर्को पदार्थ बन्छ, तर त्यहाँ पिण्ड नाश हुँदैन न नयाँ पिण्डको उत्पादनै हुन्छ। रासायनिक प्रतिक्रियाको क्रममा पिण्डको नाश पनि हुँदैन उत्पादन पनि हुँदैन। यही सिद्धान्तमा आधारित भएर हामी रासायनिक प्रतिक्रियाहरू लेख्ने गर्दछौँ र रासायनिक प्रतिक्रियाका समीकरणहरूलाई संतुलित गर्ने गरिन्छ। रासायनिक प्रतिक्रियाको समीकरण संतुलित गर्ने आधार भनेकै रासायनिक प्रतिक्रियाको क्रममा पिण्ड उत्पादन पनि हुँदैन नाश पनि हुँदैन, जति छ त्यति नै रहन्छ भनेर गर्ने गरिन्छ। अब संतुलित रासायनिक समीकरण भनेको के हो त भन्दा, प्रतिक्रियारत पदार्थमा रहेका हरेक पदार्थका वा तत्त्वहरूका अणु र परमाणुहरूको संख्या र उत्पादित पदार्थमा त्यही तत्त्व वा पदार्थको परमाणु वा अणुहरूको संख्या बराबर हुने गरी लेखिएको समीकरणलाई संतुलित रासायनिक समीकरण भनिन्छ। संतुलित रासायनिक समीकरण लेख्दा हामीले केही कुराहरूलाई ध्यान पुर्याउनुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। संतुलित रासायनिक समीकरण लेख्दाखेरि हामीले केही कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। जस्तो पहिलो कुरा पहिलो के छुटाउनु हुँदैन भन्दा प्रतिक्रियारत प्रतिक्रियारत पदार्थको संकेत वा अणुसूत्र प्रतिक्रियारत पदार्थको संकेत वा अणुसूत्र
सही लेखिएको हुनुपर्दछ। यदि हामीले संकेत वा अणुसूत्र नै गलत लेख्यौँ भने हामीले रासायनिक प्रतिक्रियालाई समीकरणलाई सन्तुलित गर्न सक्दैनौँ। अर्को रासायनिक रासायनिक प्रतिक्रियालाई शब्द समीकरणमा व्यक्त गर्नुपर्छ। शब्द समीकरणमा रासायनिक प्रतिक्रियालाई व्यक्त गर्नुपर्छ। शब्द समीकरणमा रासायनिक प्रतिक्रियालाई व्यक्त गर्दाखेरि हामीले समीकरणमा हुने त्रुटिलाई घटाउन सकिन्छ। त्यसै गरी सूत्र समीकरणलाई सूत्र समीकरणलाई सन्तुलित गर्दा सबस्क्रिप्टमा रहेको अणुसूत्रलाई बिगार्न पाइँदैन। सबस्क्रिप्ट भनेको चाहिँ जस्तो यहाँ हेर्नुहोस् H2O हामीले जुन यो पानीको अणुसूत्र हो यो लेख्यौँ नि, यहाँ H को पछाडि जुन तलपट्टि यो 2 छ नि यसलाई हामी सबस्क्रिप्ट भन्छौँ। यो सबस्क्रिप्टमा रहेको अणुसूत्रलाई परिवर्तन गर्न पाइँदैन, परिवर्तन गर्नु हुँदैन। त्यसै गरी अर्को हामीले यस पाठमा हामीले हिट एन्ड ट्रायल मेथड हिट एन्ड ट्रायल विधिको विधिबाट रासायनिक प्रतिक्रियालाई सन्तुलित गर्ने जमर्को गर्दैछौँ। त्यस विधिबाट रासायनिक समीकरणलाई सूत्र समीकरणलाई सन्तुलित गर्दा उपयुक्त गुणाङ्कलाई रासायनिक सङ्केत र सूत्रको ठिक अगाडि राखेर रा गर्नुपर्ने हुन्छ। यो यी कुराहरू भए सन्तुलित रासायनिक समीकरण लेख्दाखेरि विचार गर्नुपर्ने ध्यान पुर्याउनु पर्ने कुराहरू। अब हामी सन्तुलित रासायनिक समीकरण लेख्ने केही तरिकाहरू उदाहरणहरूको बारेमा चर्चा गरौँ हेरौँ। जस्तो हामी एउटा रासायनिक प्रतिक्रिया लिउँ जुनसुकै लिँदा पनि भयो, जस्तो एल्युमिनियम र हाइड्रोक्लोरिक अम्ल बीच हुने रासायनिक प्रतिक्रियालाई हामीले यहाँ एउटा उदाहरणको रूपमा लियौँ। एल्युमिनियम एल्युमिनियम प्लस रो एल्युमिनियम प्लस हाइड्रोक्लोरिक अम्ल यहाँ आउँछ एल्युमिनियम एल्युमिनियम क्लोराइड प्लस यो यसको शब्द समीकरण भयो। एल्युमिनियम प्लस हाइड्रोक्लोरिक अम्ल एल्युमिनियम क्लोराइड प्लस हाइड्रोजन। अब यसलाई हामीले पहिला शब्द समीकरणमा लेख्यौँ, अब सूत्र समीकरणमा लेख्नु पर्यो। एल्युमिनियमको सङ्केत के हो त भन्दा एल, त्यसै गरी हाइड्रोक्लोरिकको अम्लको अणुसूत्र नि HCl, HCl गिभ एल्युमिनियम क्लोराइड AlCl3 प्लस हाइड्रोजनको अणुसूत्र H2।
यो एउटा सूत्र समीकरण भयो। यहाँ एल्युमिनियम र हाइड्रोक्लोरिक अम्ल प्रतिक्रियारत पदार्थ हुन् भने एल्युमिनियम क्लोराइड प्लस हाइड्रोजन उत्पादित पदार्थहरू हुन्। यो हामीले शब्द र सूत्र समीकरण लेख्यौँ। अब कुनै पनि सूत्र समीकरणलाई सन्तुलित गर्दाखेरि सुरुमा प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा कुन तत्त्वका कतिवटा परमाणु वा अणुहरू छन् भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। जस्तो यहाँ एल्युमिनियम, एल्युमिनियमको संख्या दुईतिर कति कति छ? पदार्थ एल्युमिनियमको संख्या प्रतिक्रियारत पदार्थतर्फ एल्युमिनियमको संख्या एक छ, उत्पादित पदार्थतर्फ एल्युमिनियमको संख्या एक छ। त्यसै गरी हाइड्रोजनको संख्या प्रतिक्रियारत पदार्थतर्फ हाइड्रोजनको संख्या एक छ, उत्पादित पदार्थतर्फ हाइड्रोजनको संख्या दुई छ। त्यसै गरी क्लोरिन प्रतिक्रियारत पदार्थतर्फ क्लोरिनको संख्या एक छ र उत्पादित पदार्थतर्फ क्लोरिनको संख्या तिन छ। अब हामीले यसरी प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा कुन तत्त्वको संख्या कति कति छ भने यकिन गरिसकेपछि अब कुनको संख्या मिलाउनु पर्नेछ? एल्युमिनियम दुईतिर एक एक छ, बराबर छ, केही गर्नु पर्दैन। हाइड्रोजन प्रतिक्रियारत पदार्थमा एउटा, उत्पादित पदार्थमा दुईवटा छ, हाइड्रोजनको संख्या मिलाउनु पर्यो। र क्लोरिन प्रतिक्रियारत पदार्थमा एउटा, उत्पादित पदार्थमा तिनवटा छ, क्लोरिनको संख्या मिलाउनु पर्यो। अब यहाँ हेर्ने हो भने एकातिर हाइड्रोजनको संख्या दुई, एकातिर एक, अर्कोतिर अर्को क्लोरिनको संख्या एकातिर एक, एकातिर तिन छ। अब यी दुवैलाई समाजस्य गर्ने गरी एकै पटकमा मिल्ने गरेर हामीले यहाँ हेरौँ त दुई र तिन यी दुईवटा अङ्क आए नि, यिनीहरूको साझा गुणाङ्क सबभन्दा पहिलो अथवा सबभन्दा सानो साझा गुणाङ्कलाई आधार मानेर यहाँ गर्नुपर्ने हुन्छ। अब जस्तो अब यहाँ गुणाङ्क गर्दै जाने हो, हामीले यहाँ अगाडि राखेर गुणाङ्क गर्दै सङ्ख्या मिलाउँदै जाने हो। तिनले गुणाङ्क भाग जाने र दुईले भाग जाने साझा अङ्क कुन हो त्यसलाई पहिला लिनु पर्यो। दुई र तिन दुवैले भाग जाने सबभन्दा सानो साझा अङ्क भनेको छ हो नि, यहाँ यचको अगाडि सिक्स राख्ने हो। सिक्स एचसिएल अब मिलाउँदै जाउँ। यहाँ अब हाइड्रोजनको संख्या प्रतिक्रियारत पदार्थमा कतिवटा भयो? छवटा। यहाँ कतिवटा छ? दुईवटा। अब यहाँ अगाडि थ्री राखिदिनुहोस्, तिन दुना छ, हाइड्रोजनको संख्या मिल्यो। अब यहाँ क्लोरिनको हेरौँ, यहाँ कतिवटा भयो क्लोरिन? छवटा भयो। यहाँ कतिवटा छ? तिनवटा। अब यहाँ अगाडि दुई राख्नुहोस्, यो अणुसूत्रको अगाडि दुई राख्नुहोस्, दुई तिहाँ छ, क्लोरिनको संख्या पनि छवटा भयो। अब यहाँ एल्युमिनियमको संख्या कति भयो? यहाँ दुई भयो। यहाँ कति छ? एक छ। यहाँ दुई राख्नुहोस् भनेपछि अब बराबर भयो कि भएन हेरौँ त। एल्युमिनियम दुईवटा, एल्युमिनियम दुईवटा, हाइड्रोजन छवटा, हाइड्रोजन तिन दुना छवटा, क्लोरिन छवटा, क्लोरिन दुई तिहाँ छवटा, दुवैतर्फ बराबर भयो नि। हो, यसरी बराबर भयो भने यो समीकरण सन्तुलित भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसरी
रासायनिक समीकरणलाई सन्तुलित गर्न सक्छौँ। अब रासायनिक समीकरणहरूलाई सूत्र रासायनिक समीकरणहरू सूत्र समीकरणहरूलाई सन्तुलित गर्ने अन्य केही उदाहरणहरूको बारेमा हेरौँ हामी। जस्तो के प्लस सिएल टू भनेको पोटासियम र क्लोरिन बिचको रासायनिक प्रतिक्रिया यहाँ केसिएल। अब यो समीकरण के भनेको पोटासियम प्लस क्लोरिन पोटासियम प्लस क्लोरिन पोटासियम क्लोराइड पोटासियम प्लस क्लोरिन पोटासियम क्लोराइड यो एउटा समीकरण भयो। यसमा यो प्रतिक्रियारत पदार्थहरू हुन् भने यो उत्पादित पदार्थ हो। यो के बाँडचिन्हले हामीले बाँडचिन्हको आधारमा हामीले कुन प्रतिक्रियारत पदार्थ र कुन उत्पादित पदार्थ हो भनेर चिन्नुपर्ने हुन्छ। बाँडचिन्हको बायाँपट्टि देब्रेपट्टि भएका पदार्थहरू प्रतिक्रियारत पदार्थ हुन् भने बाँडचिन्हको दायाँपट्टि दाहिनेपट्टि रहेका पदार्थहरू उत्पादित पदार्थ हुन्। अब यहाँ हेरौँ यो सूत्र समीकरणमा यहाँ प्रतिक्रियारत पदार्थमा पोटासियम एउटा छ, यहाँ पनि पोटासियम एउटा छ। यहाँ प्रतिक्रियारत पदार्थमा क्लोरिन दुईवटा छ, उत्पादित पदार्थमा क्लोरिन एउटा छ भनेपछि यहाँ दुवैतिर बराबर छ त छैन। यसरी बराबर नभएको अवस्थामा हामीले बराबर गर्नुपर्ने हुन्छ। यहाँ पोटासियम एउटा, यहाँ पोटासियम एउटा, यहाँ क्लोरिन दुईवटा, यहाँ क्लोरिन एउटा, पोटासियमको संख्या बराबर छ। हामीले मिलाउनु पर्यो केलाई भन्दा क्लोरिनको संख्यालाई। यहाँ दुईवटा क्लोरिन छ, यहाँ एउटा क्लोरिन छ, यसको अगाडि दुई राखिदिनुहोस्। दुईवटा क्लोरिन, दुईवटा क्लोरिन। अब फेरि उत्पादित पदार्थमा पोटासियम दुईवटा भयो, यहाँ एउटा मात्र भयो, यसको अगाडि पनि दुई राखिदिनुहोस्। दुईवटा पोटासियम, दुईवटा क्लोरिन, दुईवटा पोटासियम, दुईवटा क्लोरिन। यो रासायनिक प्रतिक्रिया अथवा सूत्र समीकरण यसरी सन्तुलित हुन्छ। त्यसै गरी अर्को एउटा उदाहरण हेरौँ। कपर र सल्फ्युरिक अम्ल बीचको प्रतिक्रिया कपर र सल्फ्युरिक अम्ल गिज कपर कपर सल्फेट प्लस कपर सल्फेट प्लस हाइड्रोजन। यहाँ कपर भनेको संकेत सियु प्लस सल्फ्युरिक अम्ल भनेको H2SO4 gives copper sulfate भनेको CuSO4 plus hydrogen भनेको H2। विद्यार्थी भाइ बहिनीहरू यो सूत्र समीकरणमा हामी हेरौँ यसमा सन्तुलित छ कि छैन। यहाँ यो प्रतिक्रिया पदार्थतर्फ तामाको संख्या Cu भनेको कपर तामा तामाको संख्या एक छ भने उत्पादित पदार्थतर्फ पनि तामाको संख्या एक छ। त्यसै गरी प्रतिक्रियारत पदार्थतर्फ हाइड्रोजनको संख्या दुई छ, यहाँ हाइड्रोजनको संख्या दुई छ। यहाँ यसोफो भनेको सल्फेट रेडिकल, यसोफो एउटा छ, यतापट्टि पनि यसोफो एउटा छ भनेपछि यहाँ तामा एउटा प्रतिक्रियारतमा, उत्पादितमा पनि तामा एउटा, हाइड्रोजन दुईवटा प्रतिक्रियारतमा, हाइड्रोजन दुईवटा उत्पादितमा, यसोफो रेडिकल एउटा प्रतिक्रियारतमा, यसोफो रेडिकल एउटा उत्पादित पदार्थमा भनेपछि यहाँ दुवैतर्फ हरेक
तत्व का परमाणु वा अणु संख्या बराबर छ। यो त्यसैले यो आफैमा सन्तुलित छ। यसरी आफैमा सन्तुलित समीकरणलाई हामीले सन्तुलित गरिराख्नु आवश्यक पर्दैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ सन्तुलित रासायनिक समीकरणबाट थाहा पाइने जानकारीहरू। सन्तुलित रासायनिक समीकरणबाट थाहा पाइने जानकारीहरू हामीले के थाहा पाउन सक्छौँ त सन्तुलित रासायनिक समीकरणबाट? यहाँ एउटा रासायनिक समीकरण लेखौँ, KClO3। यसलाई यो बाँड्छिनभन्दा माथि सानो त्रिभुज जस्तो चिन्हले यो तापको सङ्केतलाई जनाउँछ। KClO3 भनेको पोटासियम क्लोरिडलाई तताउँदा KCl प्लस O2 3 2 2। यो सन्तुलित भयो यो समीकरण, यो एउटा सन्तुलित सूत्र समीकरण हो। अब यो सन्तुलित सूत्र समीकरणबाट हामीले के कुराहरू थाहा पाउन सक्छौँ त? पहिलो कुरो भनेको प्रतिक्रियारत पदार्थहरू र उत्पादित पदार्थहरूको नाम र सङ्केत वा अणुसूत्र। जस्तो यो KClO3, यो यसको नाम पोटासियम क्लोरेट, यसको अणुसूत्र KClO3 भनेर थाहा भयो प्रतिक्रियारत पदार्थ हो भने उत्पादित पदार्थमा KCl र O2, KCl भनेको पोटासियम क्लोराइड, O2 भनेको अक्सिजन। यसरी सन्तुलित सूत्र समीकरणबाट हामीले प्रतिक्रियारत र उत्पादित पदार्थहरूको नाम र तिनीहरूको अणुसूत्र थाहा पाउन सकिन्छ। प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरूको अणुहरूको सङ्ख्या कति कति हुन्छ भनेर थाहा पाउन सकिन्छ। प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरूको अणुहरूको तौलको अनुपात कति हुन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसै गरी रासायनिक प्रतिक्रियाको प्रकार कुन प्रकारको रासायनिक प्रतिक्रिया हो भन्ने कुरा पनि यसबाट थाहा पाउन सकिन्छ। यसरी सन्तुलित सूत्र समीकरणबाट हामीले चारवटा जानकारीहरू थाहा पाउन सक्ने भयौँ। के रहेछन् त? एकमा आईमा प्रतिक्रियारत र उत्पादित, उत्पादित पदार्थको नाम र अणुसूत्र अणुको संख्या, त्यसै गरी प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थहरूको अणुको तौलको अनुपात, त्यसै गरी चार नम्बरमा रासायनिक प्रतिक्रियाको किसिम।
हामीले सन्तुलित रासायनिक समीकरणबाट यति कुराहरू यति जानकारीहरू प्राप्त गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस पाठको अर्को खण्डतर्फ अगाडि बढ्दैछौँ, तापदायक र तापशोषक प्रतिक्रिया, एक्जोथर्मिक एन्ड इन्डोथर्मिक रिएक्सन। विद्यार्थी भाइ बहिनीहरू, हामीले रासायनिक प्रतिक्रियाको क्रममा प्रतिक्रिया पदार्थहरूको अणु वा परमाणुहरूको साटफेर, सङ्गठन वा विघटन जस्ता प्रक्रियाहरू हुन्छन् भनेर अध्ययन गरेका छौँ। अब त्यसरी रासायनिक प्रतिक्रिया सम्पन्न हुनका लागि कतिपय अवस्थामा कतिपय प्रकारका शक्तिहरू हामीले दिनुपर्ने हुनसक्छ। त्यही नै विभिन्न प्रकारका शक्तिहरूमध्ये तापशक्ति पनि एक प्रकारको हो। यदि रासायनिक प्रतिक्रियाको क्रममा हामीले ताप दिँदा त्यसमा परिवर्तनहरू हुने गर्दछन्, त्यसैले रासायनिक प्रतिक्रिया हुँदा हामीले कतिपय अवस्थामा बाहिरबाट तापशक्ति दिनुपर्ने हुन्छ भने कतिपय अवस्थामा रासायनिक प्रतिक्रिया हुँदा पनि तापशक्ति उत्पन्न हुन्छ। यसरी तापशक्ति दिने र तापशक्ति उत्पन्न हुने आधारमा रासायनिक प्रतिक्रियालाई दुई भागमा दुई वर्गमा बाँडिन्छ, तापदायक र तापशोषक प्रतिक्रिया। यो नामबाट नै कुनमा तापशक्ति दिनुपर्छ, कुनमा तापशक्ति लिन्छ भन्ने निस्कन्छ भन्ने कुरा थाहा हुन्छ। तापदायक प्रतिक्रिया यो नाम यहाँ हेर्नुहोस् त, यसको नाम तापदायक। ताप भनेको तापशक्ति भइहाल्यो, दायक भनेको दिने। रासायनिक प्रतिक्रिया हुने क्रममा यदि तापशक्ति बाहिर निस्कन्छ भने त्यस्तो प्रतिक्रियालाई तापदायक प्रतिक्रिया भनिन्छ। रासायनिक प्रतिक्रियाको क्रममा तापशक्ति बाहिर निस्कन्छ भने त्यसलाई हामी तापदायक प्रतिक्रिया भन्छौँ। जस्तो यसको उदाहरणका रूपमा हेरौँ, C+O2 सी भनेको कार्बन, O2 भनेको अक्सिजन। कार्बन र अक्सिजन बिच रासायनिक रूपमा प्रतिक्रिया गराउँदा कार्बन डाइअक्साइडको सँगसँगै तापशक्ति निस्कन्छ। यो चाहिँ तापदायक रासायनिक प्रतिक्रियाको उदाहरण हो। त्यसै गरी ZnCl2+H2+ जस्ता र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक रूपमा प्रतिक्रिया गराउने हो भने जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास सँगसँगै तापशक्ति बाहिर निस्कन्छ। यो तापदायक प्रतिक्रियाको उदाहरण भयो एक्जोथर्मिक रिएक्सन हो यो। अर्को छ इन्डोथर्मिक रिएक्सन, तापशोषक। इन्डोथर्मिक तापशोषक प्रतिक्रिया। ताप भनेको तापशक्ति भइहाल्यो, शोषक भनेको शोषण गर्ने, लिने। ताप शक्ति रासायनिक प्रतिक्रिया सञ्चालनका निमित्त, रासायनिक प्रतिक्रिया पुरा हुनका लागि ताप शक्तिको आवश्यकता पर्दछ भने त्यसलाई तापशोषक प्रतिक्रिया भनिन्छ। तापशोषक प्रतिक्रियाको उदाहरण हेरौँ, N2+O2
नाइट्रोजन र अक्सिजन बीच रासायनिक प्रतिक्रिया गराएर नाइट्रस अक्साइड NO 2NO नाइट्रस अक्साइड बनाउनका निमित्त यो ताप शक्ति दिनुपर्ने हुन्छ। यो बाण चिन्हको माथिल्लो पट्टि यस्तो सानो आकारको त्रिभुज आकारको सङ्केत आयो भने त्यो रासायनिक प्रतिक्रियामा ताप शक्ति दिएको छ भन्ने बुझिन्छ। त्यसै गरी सोडियम क्लोराइडलाई तताइदिने हो भने यो NA प्लस Cl2 सोडियम क्लोराइडलाई तताउने हो भने हामीले ताप दिने हो भने यो टुक्रिएर सोडियम र क्लोरिन दुईवटा पदार्थहरूमा विच्छेदन हुन्छ र नयाँ पदार्थको निर्माण हुन्छ। यसरी रासायनिक प्रतिक्रियाको क्रममा ताप शक्ति बाहिर निस्कन्छ भने त्यसलाई तापदायक प्रतिक्रिया एक्जोथर्मिक रिएक्सन भनिन्छ भने रासायनिक प्रतिक्रिया हुनका निमित्त हामीले ताप शक्ति दिनुपर्छ भने त्यस्ता प्रतिक्रियालाई ताप शोषक इन्डोथर्मिक रिएक्सन भनिन्छ। यो तापदायक र ताप शोषक रासायनिक प्रतिक्रियाको बारेमा भयो। अब हामी यस पाठको बाँकी खण्ड बाँकी अंशलाई अर्को कक्षामा चर्चा गर्ने गरी आजको कक्षालाई यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार।